बेलामा यो कलाकारहरूको कन्ट्रोभर्सी कति आउँथ्यो? अब त्यो तपाईँहरूको बेला भनेर फेरि साह्रै पुरानो पुस्ता भन्नु खोज्छ। ठिक छ, तपाईँले भने राम्रो हो। जब हामीले सुरु गऱ्यौँ यहाँ त्यस्तो खालको थिएन। सबैलाई त्यो बेला के थियो भने नि खेल्ने मात्रै एउटा भूत चढाएको थियो क्या, अभिनयको के। त्यति बेला पैसाको पनि थिएन, आउँदै आउँदैन थियो पैसा। अनि जब पैसाको भूत नआएपछि खेल्ने मात्रै भयो, देखिनु नै ठुलो कुरा थियो। अनि देखिनु ठुलो कुरा थियो। जब पैसा त्यहाँ बिचमा नआएपछि तपाईँको र मेरो बिचमा अहिले राम्रो छ नि। जब अब सपोज मैले तपाईँसित सापट लिएँ, तपाईँले मसित सापट लिनुभयो, एउटा कुरा मैले एक्जाम्पल ल्याएँ, अनि तपाईँले मलाई भनेको दिन तिर्नु भएन अथवा मैले तिरिनँ भने त्यहाँबाट कन्फ्लिक्ट सुरु भयो, सुरु भइहाल्यो। तपाईँले मेरो नाम यो भन्छ, यो भन्छ होइन। अहिले पनि त्यो पैसा आउनु थाल्यो, पैसा कमाउनु थाल्यो। जब पैसा आयो नि, पैसा आएपछि अभिनय एकातिर गयो, मान्छे कन्सन्ट्रेट अब त्यो आफ्नो त्यो मानवता पनि बिर्सिँदै गए होइन। पैसै थिएन र त्यो बेला? पैसा थिएन है। हामीले खेल्दाखेरि त हेर्नुहोस्, गाई यात्राहरूमा खेल्दा अलिअलि पैसा आउँथ्यो, 4-5 हजार होइन। त्यत्रो खेल्दा अब त्यो नाटकहरू त पैसै नभएर सडक नाटक जन्मे हो हेर्नुहोस्, स्टेज हायर गर्न नसकेर हामीले त्यसरी सुरु गरे हो। तपाईँको त्यत्रो पपुलर सो थियो, कोही कोही मान्छे त आउन चाहन्थे पनि होला, कोही कोही नआउनेको कुरा पनि गर्नुभयो तपाईँले होइन। आउन चाहेर पनि कसैलाई तपाईँले नल्याउनु भएको पनि छ? त्यस्तो छैन, नहोला र त्यस्तो, किनभने त्यत्रो हिट सो थियो, सबै नै आउन चाहन्थे होला नि होइन। म आउँछु भनेर त नआइज भने छैन यार होइन। मैले साइलेन्टली बोलाइनँ होला, त्यो छुट्टै कुरा हजुर होइन, त्यो होला होइन। तर अब कसैले जस्तो तपाईँ आर्टिस्ट त उज्जवलजी म आउँछु भन्दा त्यस्तो मैले कहिले गरिनँ। त्यसै गर्नुभयो? गरिनँ। कति साथीहरूले चाहिँ म नाम लिन्न, मैले बोलाउँदाखेरि आएन, म नाम लिन्न है, चलेकै मान्छेहरू, चलेको कमेडियन साथी भाइहरू आएनन्। उसले उहाँले ठुलो भन्ठान्ने भएछ। त्यसपछि जब उहाँहरूलाई आउनु पर्थ्यो नि, मैले बोलाइनँ। पालोको पैसा तिर्ने मान्छे पनि हो तपाईँ पनि? के पनि भने साइलेन्टली हाँसेर अहिले पनि राम्रो छ सम्बन्ध होइन। हजुर।